नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। आजको इस्यु अफ द डेमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा हुन सक्ने दुई मुलुक बीचको वाणिज्य, व्यापारिक, आर्थिक, पार्वन लगायतको विषयमा छलफल गर्दैछौँ। यसै विषयका जानकार पुरुषोत्तम ओझा हुनुहुन्छ। उहाँ लामो समयदेखि वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रहेर काम गर्नुभएको छ र धेरै पटकको वाणिज्य वार्ताहरूमा पनि सहभागी भइसक्नु भएको छ र उहाँ वाणिज्य मन्त्रालयको सचिवका रूपमा काम गरिसक्नु भएको हुनाले वाणिज्य तथा आपूर्ति क्षेत्रमा हुन सक्ने दुई मुलुक बीचको समस्याहरू र त्यसका प्राविधिक पक्षहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद। यहाँ नेपाल भारत बीचको वाणिज्य स्तरको बैठकमा छलफलमा धेरै पटक चाहिँ भारत जानुभएको छ, छलफल गर्नुभएको छ, होइन? मतलब कस्तो खालको अनुभव हुन्छ त्यहाँ? दुईवटा मुलुकका आर्थिक, वाणिज्य, पार्वनका मुद्दाहरूलाई कसरी टेबल हुन्छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्नुहुन्छ अथवा दुई मुलुक बीच चाहिँ सहमति हुने गर्छ? एउटा यसमा बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा नेपाल र भारतको बीच आर्थिक सम्बन्ध धेरै पुरानो हो। अब परापूर्वकालदेखि चलिआएको चाहिँ आर्थिक सम्बन्ध हो। अब यसमा पनि खास गरिकन सन् 1950 पछाडि नेपाल र भारतको बिचमा विभिन्न समयमा व्यापार तथा पार्वन सन्धिहरू हुँदै आएका छन् र त्यस अन्तर्गत चाहिँ नेपाल र भारतको बिचमा व्यापार पनि द्विपक्षीय व्यापार पनि सञ्चालन हुन्छ। अर्कोतिर भारत हुँदै नेपालले अरू बाहिरी जगतसँग व्यापार गर्ने पनि भारतकै बाटो हो। अहिले तथ्याङ्क नै हेर्नुभयो भने नेपालको तेस्रो मुलुकसँग हुने व्यापारको 85% अंश भारतबाटै, भारतको बाटो हुँदै जान्छ, भारतीय बन्दरगाह र भारतीय भूमि हुँदै जा आवतजावत गर्छ र बाँकी 15% मात्रै यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र उत्तरको बोर्डरबाट हुने गर्छ। त्यस उसले गर्दाखेरिमा चाहिँ व्यापार र पार्वन त्यो चाहिँ अभिन्न रूपले नेपाल र भारतको सम्बन्ध चाहिँ जोडिएको छ र नेपालको चाहिँ व्यापार र पार्वनको कुरा गर्दाखेरि भारत निश्चय नै अर्को महत्त्वपूर्ण मुलुकको रूपमा आउँछ। त्यस्तै गरिकन अर्को 1750 किलोमिटर हामीसँग खुला सिमाना छ। त्यो खुला सिमानाको कारणले गर्दाखेरिमा पनि कैयौँ अनअफिसियल ट्रेड, इन्फर्मल ट्रेडहरू चाहिँ भइराखेको अवस्था छ, हामी देखिराख्छौँ। खुला सिमाना छ, यताबाट सामान लिएर भारत पनि गइरहेछ, भारतको सामान लिएर यता पनि आइरहेका छ, सबै ठाउँ भन्सार पनि छैन। त्यसैले त्यो व्यापारलाई रेगुलेट गर्ने अर्को तेस्रो सन्धि पनि छ नेपाल र भारतको बिचमा, त्यसलाई हामी एग्रिमेन्ट अफ कोअपरेसन टु कन्ट्रोल अनअथराइज ट्रेड भन्छौँ, अर्थात् अनधिकृत व्यापार नियन्त्रण सहयोग सम्बन्धी सम्झौता भन्छौँ। यो तिनवटा, एउटा व्यापार सन्धि, दोस्रो पारवहन सन्धि र तेस्रो अनधिकृत व्यापार नियन्त्रण सहयोग सम्बन्धी सम्झौताले चाहिँ ओभरअल नेपाल र भारतको बिचको व्यापारलाई चाहिँ गभर्न गर्छ, रेगुलेट गर्छ। जस्तो अब के छ भने नेपाल भारत बिचको खुला सिमाना छ, यहाँले पनि भन्नुभयो खुला सिमानामा अनधिकृत व्यापार छ, होइन? र पछिल्लो अवस्था हेर्ने हो भने नेपालको भारतसँगको व्यापार घाटा अत्यन्त बढ्दै गइरहेको छ, डरलाग्दो रूपमा देखिएको छ। र अहिले पछिल्लो 7 महिनाको आँकडालाई हेर्ने हो भने पनि भारतसँग झन्डै 400 अर्बको व्यापार घाटा छ, 4 खर्बको, होइन, 4 खर्ब व्यापार घाटा छ। र कुल व्यापारमा चाहिँ तपाईँको भारतसँगको व्यापार चाहिँ परनिर्भरता बढ्दै गइरहेको छ र यसरी भारतसँगको निर्यात पनि घटिरहेको छ, आयात चाहिँ बढिरहेको छ। यहाँले पनि अघि भन्नुभयो खुला सिमानाको कारणले गर्दा अनधिकृत व्यापार भइरहेको छ, होइन, यताको सामान उता, उताको सामान उता यता भनेर जुन किसिमको चाहिँ यो चाहिँ इलिगल ट्रेड जुन चाहिँ मौलाइरहेको छ, यो दुवै मुलुकलाई थाहा छ। र कतिसम्म पनि छ भने पेट्रोलियम पदार्थ चाहिँ यताबाट भारत जान्छ भन्ने कुरा पटक पटक उठिरहेको छ। भारतमा सस्तो पर्छ, यहाँ उताको ट्याङ्करले यता चाहिँ पेट्रोल चाहिँ हाल्छ, इन्धन राखेर जाने गरेको छ भन्नेसम्म कुराहरू आइरहेको छ। भनेपछि यी सबै कुराहरू धेरै साना मसिना कुरा तर नेपाललाई निकै अप्ठ्यारो परेको विषयवस्तु छ। यस्तो बेलामा प्रधानमन्त्रीले कसरी चाहिँ यो कुराहरूलाई उठाउनु पर्ला अथवा नेपालको व्यापारिक प्रतिनिधि मण्डलले यो कुरालाई कसरी टेबल गर्नु पर्ला?
अब खास गरिकन सम्माननीय प्रधानमन्त्रीजीको भ्रमणको बेलामा म धेरैचोटि पहिले पहिलेका प्रधानमन्त्रीहरूसँग पनि गएको छु। वास्तवमा दुई किसिमको स्कुल अफ थट देखिन्छ क्या। एक थरी के छ भन्नुहोला भने उद्यमी व्यवसायी अब त्यसको तर्फबाट हरेक इन्डस्ट्रीका चाहिँ एउटा एउटा प्रब्लम त्यहाँ प्रधानमन्त्रीको भ्रमणमा राखिदिए हुन्थ्यो, पुरा गरिदिए हुन्थ्यो। कहिले जुटको प्रब्लम, कहिले के अरे कपडाको प्रब्लम, कहिले अर्को प्रोडक्टको चाहिँ वनस्पति घिउको प्रब्लम, त्यो एक थरी चाहिँ इन्ट्रेस्ट त्यतातिर देखिन्छ। अब अर्को थरी स्कुल अफ थट के भने प्रधानमन्त्रीको भ्रमणको बेलामा चाहिँ अब द्विपक्षीय सम्बन्ध सुधार गर्ने हो, द्विपक्षीय अरू चाहिँ त खास गरी टेक्निकल लेभलमा अथवा मन्त्रालय स्तरकोमा चाहिँ छलफल गरेर त्यसलाई टुङ्ग्याउने हो, त्यसैले यो यस्ता कुराहरू चाहिँ गर्न हुँदैन भन्ने अर्को स्कुल अफ थट पनि छ। मलाई चाहिँ के लाग्छ भन्नुहोला भने खास गरिकन नेपाल र भारतको बिचमा अहिले आर्थिक सम्बन्धका कुरा गर्दाखेरिमा एउटा कोअपरेसनको चाहिँ लाई मोबिलाइज गर्ने कुरा पनि महत्त्वपूर्ण छ। हेर्नुहोस् है, भारतीय कयौँ आयोजनाहरू भारतीय सहयोगमा सुरु गरेका भनिएका अथवा सम्झौता भएका भनिएका आयोजनाहरू कार्यान्वयनमा आएको छैन। जुन कार्यान्वयनमा आएको छ त्यो कार्यान्वयनको गति पनि अत्यन्त सुस्त छ है, त्यो किसिमको अवस्था छ। अब ट्रेडको चाहिँ आफ्नै प्रब्लम छ, ट्रान्जिटमा आफ्नै प्रब्लम छ। त्यसैले मलाई के लाग्छ भने एउटा सिस्टेमिक हिसाबले त्यो सिस्टमलाई कसरी सुधार गर्ने, अहिलेको जुन अघि तपाईँले भन्नुभयो 400 अर्बभन्दा बढीको व्यापार घाटा सात महिनाको है, अब त्यो अलि विकराल पनि त्यसको धेरै आँकडाहरू अध्ययन पनि गर्नुभएको छ होला, त्यो विकराल छ। त्यसैले त्यो त्यसलाई एड्रेस कसरी गर्ने एक, दोस्रो कुरो ट्रान्जिटमा देखिएका धेरै समस्याहरू छन्। पारवहनमा चाहिँ नेपाल भूपरिवेशित राष्ट्र भएको हुनाले पारवहन सुविधा र पारवहनको अधिकार चाहिँ भारतीय भूभाग हुँदै प्रयोग गरेर आएको छ। तथापि पारवहनको लागत चाहिँ नेपालको लागि अत्यन्त महँगो छ। त्यसैले अब यो कुरालाई सिस्टमिक मैले चाहिँ के भन्नु केमा जोड्न खोजेको भनेदेखि प्रधानमन्त्रीको भ्रमणमा चाहिँ यस किसिमका सिस्टमिक सिस्टमलाई कसरी सुधार गर्ने। अहिले पनि जस्तो यहाँले भन्नुभयो नि, जस्तो यहाँले वाणिज्य आपूर्ति मन्त्रालयमा 14-15 वर्ष काम गर्नुभयो, त्यही मन्त्रालयमा सचिव हुनुभयो होइन, त्यहीँबाट रिटायर पनि हुनुभयो, लामो समय काम गर्नुभयो र त्यही मन्त्रालयमा सहसचिव भएर काम गर्नुभयो। 12-15 पटक चाहिँ भारतीय पक्षहरूसँग भेटवार्ता गर्नुभएको छ र धेरै पटक यहाँले प्रेससँग पनि भारतीय प्रेससँग बोल्नु पनि भएको छ। एउटा कुरा चाहिँ अब यहाँहरूले अब हिजो मन्त्रालयमा हो यहाँहरू बस्नुहुन्थ्यो एउटा बाध्यता थियो, तर अब यहाँहरू बाहिर हुनुहुन्छ, फ्रिलान्स हुनुहुन्छ। जस्तो यो प्रधानमन्त्री तहको भ्रमणमा हामीले अलिक खुल्ला रूपमा अथवा नेपालको हितको लागि आफू नेपालको व्यापारलाई सहजीकरण गर्नको लागि हाम्रो समस्या यो आएछ है भन्ने हामीले के त्यहाँ कुन तरिकाले प्रस्तुत भयौँ भनेदेखि नेपालको हितको लागि हुन्छ, त्यहाँ गएर मिठो कुरा गर्ने लन्च डिनरमा बस्ने मात्रै हो कि अथवा भनौँ न भारतीय च्याम्बरहरूसँग भेटघाट मात्रै गर्ने होइन, निक्की फिक्कीसँग मात्रै भेटघाट गर्ने डिनर मात्रै खाने हो कि अथवा नेपाललाई परेको समस्या यो छ, अहिले चाहिँ सबै भारतीय वस्तुहरूको आयात गर्ने ठाउँ देश जस्तो भएको छ, हामीले मार्केटिङ गरिदिइरहेछौँ। अब यसमा चाहिँ मेरो आफ्नै अनुभव पनि भन्नुहोला भने खास गरिकन विभिन्न समयमा अनेक किसिमका समस्याहरू आउँछन्, त्यो समस्याहरूलाई चाहिँ बायोलेट्रल मिटिङमा खास गरिकन अब प्रधानमन्त्रीको तहमा हुने मिटिङमा डिटेल छलफल त हुँदैन, तर मोटामोटी रूपमा चाहिँ यो समस्या छ है भनेपछि भारतीय प्रधानमन्त्रीले आफ्नो चाहिँ ब्युरोक्रेसीलाई ल नेपालको चाहिँ यो समस्या समाधान गर्न पऱ्यो, तपाईँहरू अलि अगाडि बढ्नुहोस्, पोजिटिभली हेर्नुहोस् भनेर निर्देशन दिएपछि त्यस पछाडि चाहिँ त्यो नेगोसिएसन गर्दाखेरिमा धेरै कुराहरू सल्टाउन सकिएको अवस्था छ। त्यसैले मेरो भनाइको अर्थ के भने प्रधानमन्त्रीजीको भ्रमणको बेलामा जुन एउटा वातावरण बन्छ नि, दुइटै मुलुकको बिचको प्रधानमन्त्रीको दुइटै प्रधानमन्त्रीले हात मिलाएर अँगालो हालेर कुराकानी गरेर समस्याहरू चाहिँ लाई समाधान गर्नु है, आर्थिक विषयका समस्याहरू योजनालाई समाधान गर्नु भनेपछि जुन दुइटै प्रधानमन्त्रीले आफ्नो सम्बन्धित ब्युरोक्रेटहरूलाई निर्देशन दिनुहुन्छ नि त्यहाँ अन द स्पट, त्यसले चाहिँ धेरै मात्रामा काम गरेको मैले चाहिँ अनुभव गरेको छु। यसैले के एउटा कुरा चल्ने गर्छ भने भारतीय ब्युरोक्रेसीहरू चाहिँ निकै तयारी गर्छन्, धेरै कुरामा होमवर्क गर्छन्, नेपालको ब्युरोक्रेसीहरू हस् हजुर हुन्छ प्रधानमन्त्री चलिहाल्छ भनेर हाम्रो ब्युरोक्रेसी अथवा हाम्रो मन्त्रालयका सचिवहरू त्यति धेरै तयारी गर्दैनन् अथवा डराउँछन् भन्ने कुरा छ नि हो।
त्यस्तो त होइन, हेर्नुहोस् है, अब वास्तवमा चाहिँ अब इन्डियन ब्युरोक्रेसी ठुलो पनि छ, धेरै पुरानो पनि भयो, अब अलिकति हामी कहाँ चाहिँ प्रिपेयरनेसको चाहिँ अलि विभिन्न सिस्टमिक समस्या पनि छ क्या हामी कहाँ। जस्तो कुनै अहिले हेर्नुभयो भने ट्रेड भनेको इट इज ए भेरी स्पेसलाइज्ड सब्जेक्ट है, ट्रेडको चाहिँ टेक्निकल सब्जेक्ट पनि हो। अब त्यो ट्रेड सेक्टरमा काम गर्ने मान्छे धेरै समयसम्म एकै ठाउँ बस्ने अवस्था हामी कहाँ छैन। एउटा चाहिँ कर्मचारी कहाँबाट आएको हुन्छ, अब कुन मन्त्रालयबाट आएको हुन्छ, कुन मन्त्रालयमा पुग्या हुन्छ, उसको त्यो अनुभव र क्षमतालाई चाहिँ विचार नगर्ने कारणले गर्दाखेरि एउटा प्रब्लम चाहिँ हामीहरू कहाँ छ, त्यो चाहिँ खास गरिकन चाहिँ निजामती सेवामा धेरै जसो स्पेसलिस्ट भन्दा पनि जेनरलिस्टबाट काम गर्ने, सचिव बनाउने, जेनरलिस्टबाट काम चलाउने चलन छ। त्यसले गर्दाखेरिमा एउटै मान्छे त्यही भूमि सुधारमा पनि सहसचिव भएको छ, कृषिमा नि सहसचिव भएको छ, वाणिज्यमा नि सहसचिव भएको छ, अनि दुई वर्ष पुगेका छैन, त्यसपछि दुई वर्ष पुग्ने बित्तिकै सरुवा गरिदिएको छ। त्यसले गर्दाखेरि एउटा इन्स्टिट्युसनल मेमोरी चाहिँ नहुने एउटा चाहिँ प्रब्लम चाहिँ हामी कहाँ त्यो पनि हो। अर्को चाहिँ खास गरिकन चाहिँ ट्रेड सेक्टर एकदम डाइनामिक सेक्टर हो, भन्दै हुनुहुन्थ्यो नि ब्युरोक्रेसीसँग चाहिँ प्रधान दुवै देशका प्रधानमन्त्रीहरूले सल्लाह सुझाव ल अब के गर्ने त, हामी के कुराहरू बाँकी एजेन्डाहरू थाँती छन् ल्याउन सही गरौँ भन्ने कुरा हुन्छ के हुन्छ। होइन अब त्यसमा चाहिँ नेगोसिएसन गर्ने कुरा हुन्छ, जस्तो अब त्यही प्रधानमन्त्रीको भिजनमा सबै कुरो चाहिँ टुङ्गिने त होइन, उहाँहरूले पोलिटिकल डिरेक्सन दिने होला है, पोलिटिसियनहरूले चाहिँ उहाँहरूले चाहिँ हाई लेभलमा अब यो समस्यालाई सल्टाउने भन्ने कुरो भएको छ भनेपछि दुइटै पक्ष फ्लेक्सिबल भएर त्यसको समाधान खोज्ने हो। त्यसैले त्यो वास्तवमा चाहिँ नेपाली नेगोसिएटरको चाहिँ एक्युमेन अथवा त्यसको विजडम देखाउने ठाउँ चाहिँ अनि त्यसपछि आउँछ। र यस्तो खालको बुद्धिमत्ता नेपालको ब्युरोक्रेसी अथवा नेपालको राजनीतिक तहले देखाएको अनुभव छ तपाईँहरूसँग विगतमा? होइन अब नेगोसिएसन गरेर अब कतिपय एग्रिमेन्टहरू तय गरेकै हो नि विगतमा, अब तपाईँको रेल सर्भिस एग्रिमेन्टको कुरा गर्नुहोस् भारतसँग होइन, अनि 2009 ट्रेड एग्रिमेन्टको कुरा गर्नुहोस्, अरू विभिन्न समयमा भएका लेटर अफ एक्सचेन्जको कुरा गर्नुहोस् भएको छ। अब वास्तवमा चाहिँ ट्रेडको सेक्टर र भारतसँग कुरा गर्दा हाम्रो पेट्रोलियम पदार्थमा चाहिँ बढी खर्च हाम्रो त्यता भएको छ, हाम्रो आयात चाहिँ ठुलो भोल्युम चाहिँ पेट्रोलियम पदार्थमा हाम्रो चाहिँ देशको चाहिँ पुँजी भारत गएको देखिन्छ, र ग्यास पाइपलाइनलाई चाहिँ विस्तार गर्ने जोड्ने होइन, हामीले अन्डरग्राउन्डमा ल्याउने भनेका थियौँ, जुन चाहिँ जमिन मुनि पाइप बिछाउने भनिएको थियो, यस्ता कुराहरू छन् नि। र उहाँकै पालामा केपी शर्मा ओलीकै पालामा नाकाबन्दी पनि भएको थियो, फेरि उहाँ नै जाँदै हुनुहुन्छ अहिले, भनेपछि अब यस्तो बेलामा नेपालको हितको लागि चाहिँ ग्यास पाइपलाइन जोड्ने अथवा पेट्रोलियम लाइनहरू जोड्ने कुरा चाहिँ केही हुनसक्छ? होइन, पाइपलाइन जोड्ने कुरो पनि त उहाँकै पाला भएको हो नि त, अहिले त काम भइरहेको छ नि, भएका काम भइरहेको छ, मोतिहारीबाट रक्सोल, रक्सोलबाट चाहिँ मेरो जानकारीमा आएसम्म अम्लेखगञ्जको लागि पेट्रोलियम पाइपलाइनको काम चाहिँ भइराखेको छ। अब यहाँले भन्नुभयो पेट्रोलियम इम्पोर्ट चाहिँ बढी छ, त्यो त वास्तवमा हाम्रो आवश्यकताले गर्दाखेरिमा हामीले इम्पोर्ट गरेको हो होइन, एउटा ट्रेड डेफिसिट बढाउने एउटा कारण चाहिँ पेट्रोल पनि हो। अब गत वर्षको तथ्याङ्क हेर्नुभयो भने 123 अर्बको पेट्रोल मात्रै, पेट्रोलियम पदार्थ भनौँ, पेट्रोलियम पदार्थ मात्रै आयात भएको छ। अब एउटा के छ भने हामीले हाम्रो ट्रेड डेफिसिटको धेरै कुरा हामी गर्छौँ, हेर्नुहोस् व्यापार घाट यसरी चुलिँदै गएको छ होइन, अब दुई देशका प्रधानमन्त्रीहरूसँग हाम्रा व्यापारिक प्रतिनिधिमण्डल पनि त्यहीँ रहन्छन् र उहाँहरू पनि सँगै हुनुहुन्छ, यस्तो अवस्थामा यही कुराहरू चाहिँ हामीले अहिले गर्न सक्यो भने नेपालको लागि हितमा हुन्छ, नेपालको व्यापार घाटा केही पनि घट्छ भन्ने अवस्था के हुनसक्छ होला? अब यो चाहिँ हामीले हिम्मत गर्नु पर्ला, यसो हेर्नुहोस् त्यो सबै कुरा प्रधानमन्त्रीको भिजिटमा म्याजिक जस्तो चाहिँ सबै कुरा सोल्भ भएर आउने होइन है, यो त कन्टिन्युस प्रोसेस हो। अब नेपाललाई नेपालको व्यापार बढ्न नसकेको अथवा निर्यात व्यापार बढ्न नसकेको भन्ने जुन चाहिँ हाम्रो सिस्टमभित्रकै समस्या हो, त्यो समस्यालाई त हामीले निरन्तर रूपमा हल गर्ने प्रयास गर्नुपर्छ। त्यसका लागि भारतलाई दोष दिएर त भएन, एउटा हामीले ठुलो कुरा के छ भने हामी कहाँ चाहिँ निर्यातयोग्य वस्तु र सेवाको पर्याप्तता छैन, त्यो हामीले मान्नुपर्छ, त्यसलाई हामी चाहिँ आपूर्तिजन्य क्षमताको कमी पनि भन्छौँ, सप्लाई साइड क्यापासिटीको कन्स्ट्रेन्ट पनि भन्छौँ होइन। अब कुन चाहिँ प्रोडक्ट हामीसँग यति धेरै मात्रामा छ जुन कि हामी एक्सपोर्ट तत्काल गरिहाल्यो भनेदेखि एक्सपोर्टको भोल्युम बढ्छ र ट्रेड डेफिसिट चाहिँ घट्छ भने, त्यस्तो किसिमको प्रोडक्टहरू त अहिलेसम्म चाहिँ हामीले
त्यहाँ अगाडि बढाउन सकेका छैन। त्यसैले यहाँ जरुरी के छ भन्नु भन्नु होला भने यो कुन कुन प्रोडक्टहरू र कुन कुन सर्भिसेसहरू हामीले प्रमोट गर्ने हो त्यसको उत्पादन वृद्धि गर्ने उत्पादकत्व वृद्धि गर्नेतिर चाहिँ काम गर्नपर्छ। त्यो त्यतातिर जान चाहिँ ढिलो भइसकेको छ। अब अहिले हामी कहाँ चाहिँ त्यो वाणिज्य नीतिले केही प्रोडक्टहरू चाहिँ आइडेन्टिफाई गरेका छ त्यो प्रोडक्टको चाहिँ एक्सपोर्ट पनि खासै बढ्न सकेको अवस्था छैन। त्यसैले खास खास प्रोडक्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने कुन कुन नेपालको एक्सपोर्टेबल प्रोडक्टहरू के हुन् र त्यो एक्सपोर्टेबल प्रोडक्टहरूलाई डेभलप गर्नको लागि के मेजर्स गर्ने भनेर स्पेसिफिक प्रोडक्ट स्पेसिफिक व्यापार नीति है प्रम एक्सपोर्ट पोलिसी ल्याउन सक्यो भने त्यसले केही काम गर्ला। एकपटक यहाँ नै त्यतिखेर त्यही आपूर्ति सचिव हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो ड्युटी फ्री कोटा फ्रीको विषयमा वनस्पति घिउ एक्रिलिक एन जिङ्क अक्साइड कपर प्रोडक्टहरू चाहिँ ड्युटी फ्रीको लिमिट गर्ने त्यसलाई कोटा लिमिट गर्ने भनिएको थियो र तेस्रो मुलुकहरूबाट नेपालमा सामान ल्याउँछन् हाम्रो व्यापारीहरूले अनि प्याकेजिङ गर्छन् प्रोडक्ट गर्छन् मेड इन नेपाल भनेर भारत पठाउँछन्। यो कुराले चाहिँ भारतले मानेको छैन र नेपाली व्यापारीहरूले पनि उताको साइडबाट हामीले हेर्दाखेरि हाम्रा व्यापारीहरूले सही रूपमा उद्योग गरिरहेका छैनन् कि ट्रेडिङ गरिरहन् चाइनाबाट तिब्बतबाट अरू ठाउँबाट सामान ल्याउने प्याकेजिङ गर्ने पठाउने भारत यो कुरा होइन नि त त्यो सबै चाहिँ त्यो सत्य होइन। यो कुरा किन भन्नु होला भने वास्तवमा र मेटेरियल तेस्रो मुलुकबाट ल्याएर प्रोसेसिङ गरेर पठाउने त्यो व्यापारको नियम पनि हो किनभने सबै वस्तु एकै ठाउँ एउटैले उत्पादन गर्दैन है। अब कहीँ कुनै एक्जाम्पल होला कुनै त्यस्तो एक्जाम्पल होला पनि हाम्रो मौलिक उत्पादन मौलिक उद्योगहरू छ नि हाम्रा पनि हामी खालि तेस्रो मुलुकबाट हामी चाहिँ सामान ल्याउँछौँ प्रशोधन पनि नगरिकन भारत पठाउँछौँ भनेर भारतीय पक्षले गुनासो गरेको छ। कुनै कुनै प्रोडक्टमा त्यस्ता किसिमका विगतमा चाहिँ केसहरू नभएका होइनन् होइन तर चाहिँ नेपालको व्यापार सबै चाहिँ तेस्रो मुलुकको सामान ल्याएर पठाउने मात्रै नेपालको व्यापार होइन। नेपालमा हेर्नुहोस् है अब यहाँ फ्याक्ट्रीहरू पनि छन् जस्तो अब डाबर भन्नुहोस् युनिलिभर भन्नुहोस् इभन इन्डियन के अरे लगानीका थुप्रै उद्योगहरू ठुल्ठुला उद्योगहरू यहाँ छन्। अब सिमेन्ट उद्योग हामी कहाँ छ प्रशस्त मात्रामा छ त्यो पनि हामीले चाहिँ होइन केही प्रोडक्टहरू चाहिँ सिमेन्ट उद्योगमा चाहिँ प्रयोग हुने केही वस्तुहरू हामी बाहिरबाट ल्याउँछौँ धेरै जसो स्वदेशी प्रयोग गर्छौँ। त्यसैले यसलाई नियमित गर्नको लागि हामी के भन्छौँ भनेदेखि रुल्स अफ ओरिजिन क्राइटेरिया भनेर चाहिँ वाणिज्य सन्धिमा लेखिएको हुन्छ जुनसुकै वाणिज्य सन्धिमा लेखिएको हुन्छ। कुनै वस्तु नेपालमा बनेको हो भन्नलाई के क्राइटेरिया पुरा गर्यो भने त्यो नेपालमा बनेको हुन्छ भन्ने कुरो त्यहाँ लेखिएको हुन्छ। त्यसैले त्यो त्यो अनुसार परिपालना गरेर पठाउने हो। पछिल्लो पटक केही कुराहरू आइरहेछ कि नेपाली वस्तुहरूलाई खुला सिमानाको कारणले गर्दा झोले सामग्रीहरू जुन चाहिँ भारतबाट बोकेर आउँछन् त्यसले गर्दा हाम्रो चाहिँ मालवस्तु बिक्री भएन हाम्रो उद्योगीहरूलाई प्रतिस्पर्धात्मक क्षमता त्यो खालको छैन र उद्योगहरू चाहिँ प्रतिस्पर्धा गर्न सकिएन भन्ने पनि छ। जुत्ता चप्पलको कुराहरू छ अरू अरू उद्योगहरूको पनि छ। अब यो चाहिँ इन्फर्मल ट्रेडलाई रोक्ने कुरा हो त्यसलाई बोर्डर रेगुलेट गर्नु पर्यो प्रशासनिक नियन्त्रण बलियो बनाउनु पर्यो होइन बोर्डरमा चाहिँ जथाभावी सामान लिएर आर वारपार गर्ने अवस्था विद्यमान हुन भएन। अब अर्को चाहिँ के छ भन्नु होला भने भारतबाट सामान सस्तो आएर नेपालको चाहिँ उद्योगहरू चलेन भन्ने कुरा अब त्यो पनि छ। त्यसमा चाहिँ हामीले खास गरिकन म्यानुफ्याक्चरिङमा औद्योगिक वस्तुहरूमा भारतबाट आउने चिजहरूमा पनि हामीले चाहिँ ड्युटी लगाउँछौँ ड्युटी लगाउन पाइन्छ तर यहाँ समस्या चाहिँ कृषिजन्य वस्तुमा छ। नेपाल भारत वाणिज्य सन्धि अन्तर्गत त्यसको धारा 4 आर्टिकल 4 अन्तर्गत चाहिँ दुइटै मुलुकले प्राथमिक वस्तु र कृषिजन्य वस्तुहरू त्यसमा लिस्ट पनि छ 17-18 किसिमका वस्तुहरू त्यो वस्तुहरूमा भन्सार नलिने भन्ने छ एउटा पारस्परिकताको आधारमा अथवा रेसिप्रोसिटीको आधारमा। त्यो गर्दाखेरिमा के हो भने भारतबाट आउने कृषिजन्य वस्तुहरू ने त्यहाँ प्रशस्त मात्रामा सब्सिडी दिएको छ अनुदान दिएको छ इरिगेसनको सब्सिडी बिजुलीको सब्सिडी अरू मल खादको सब्सिडी बिउको सब्सिडी धेरै किसिमका सब्सिडी छन् त्यो सब्सिडीलाई अफसेट गर्न सक्ने खालको सब्सिडीको मेकानिजम हामी कहाँ छैन र नेपालको आर्थिक अवस्थाले पनि भारतले जसरी उनीहरूको उत्पादनलाई सब्सिडी दिइराखेको छ कृषिजन्य उत्पादनलाई त्यस्तो सब्सिडी हामीले दिन नसकेको हुँदा
भारतबाट ड्युटी फ्रीमा आउने चाहिँ कृषिजन्य वस्तुहरूले नेपालको कृषिजन्य वस्तुलाई नोक्सान पारेको चाहिँ पक्कै हो। त्यसैले जस्तो उदाहरणको लागि जस्तो अब धान, चामल, गहुँ, मकै यो सबै उताबाट आउँछ नि त। अब अहिले हेर्नुहोस् खाद्य वस्तुहरू 100 अर्बभन्दा बढीको चाहिँ आएको छ, धान चामल चाहिँ 40 अर्बभन्दा बढीको आएको छ गत वर्षको तथ्याङ्क हेर्नुभयो भने। त्यसैले यति धेरै चाहिँ अब यो मुलुकभित्र चाहिँ उत्पादनलाई त त्यसले चाहिँ निरुत्साहित गर्ने पनि, चिप इम्पोर्ट हुने बित्तिकै सस्तोमा आउने बित्तिकै त यहाँ किसानले किन उत्पादन गर्ने भन्ने पनि कुरा आयो किनभने हामीले किनेरै खान थाल्यौँ उत्पादन सबै उताबाट आउन। जस्तो यहाँसँग भएको डकुमेन्टले पनि केही कुराहरू उल्लेख गर्न मिल्छ, तपाईँसँग पनि आफ्नो डकुमेन्ट पनि छ जुन चाहिँ नेपाल भारतको व्यापार घाटा बढ्दो छ जुन पछिल्लो 7 महिनाको अवधिमा जुन यहाँले पनि तयार पार्नु भएको एउटा डकुमेन्ट, त्यो केही उल्लेख गर्नु मिल्छ छ। अब खास गरिकन चाहिँ कृषिजन्य वस्तुहरूमा चाहिँ तपाईँको ठुलो मात्रामा इम्पोर्ट भइराखेको छ होइन, त्यो इम्पोर्ट चाहिँ अब कृषि पनि गैर कृषि वस्तुहरू पनि हामी कहाँ त इम्पोर्ट गर्छौँ। कुरा डरलाग्दो कुरा चाहिँ हामी साधारणले पनि बुझ्ने कुरा चाहिँ धान, चामल, गहुँ समेत उताबाट आउँछ, मकै पनि उतैबाट आउँछ, र अर्को कुरा तरकारीजन्य वस्तुहरू पनि उताबाट आइरहेको छ, हाम्रो तरकारीजन्य वस्तु अनि फेरि दुग्ध पदार्थहरू फलफुल उतैबाट आइरहेको छ भनेपछि हामी के गरिरहेछौँ त? अब यसमा हामी के गरिरहेछौँ भन्दाखेरि हामी कहाँ उत्पादन भएन, उत्पादन किन भएन भने दुईवटा कुरा, एउटा उताबाट चिप इम्पोर्ट है सस्तो अर्को दोस्रो चाहिँ कारण के छ भन्नु होला भने हुन त सबैले थाहा पाइरहेको कुरा हो, नेपालको युवा जनशक्ति ठुलो सङ्ख्यामा बाहिर गएको छ, गाउँघरमा हेर्नुभयो भने काम गर्ने मान्छे छैन। अब यहाँ त मलाई जाने मान्छे पनि नहुने जस्तो भइसक्यो, कति ठाउँ बुढाबुढी मात्रै छन्, यङ मान्छे छैन है, कि केटाकेटी छन् कि बुढाबुढी छन्। अब त्यो खेत बारी सब बाँझो भएको छ एक। दोस्रो कुरो कतिपय ठाउँमा अब हाम्रो यो भू उपयोग नीति पनि राम्रो भएन, हेर्नुहोस् ज जसले जहाँ जहाँ चाहिँ प्लटिङ गरिरहेको छ बाँझो राखिदिएको छ, खेतीपाती नै चाहिँ छैन, किन्यो जग्गा बाँझो राखिदियो। अब उत्पादन नभएपछि पोस्ट पनि प्रभावकारी भएन भन्ने कुरा छ होइन, उत्पादन भएन डिमान्ड त बढ्यो, डिमान्ड चाहिँ माग चाहिँ बढ्यो, अब रेमिट्यान्सबाट पैसा चाहिँ आइराखेको छ भन्दाखेरि के गर्यो भन्दाखेरि त्यो रेमिट्यान्सले इम्पोर्टलाई ट्रिगर गर्यो अर्थात् इम्पोर्ट बढायो। अब फेरि हाम्रो तपाईँको हेर्नुहोस् रेभेन्यू पोलिसी पनि कस्तो छ भने सबै इम्पोर्टबाट आधारित छ। अब 45-50% रेभेन्यू त 40%भन्दा बढी रेभेन्यू त इम्पोर्टमा बेच्छ नि, तपाईँ भ्याट भन्नुहोस् कस्टम ड्युटी भन्नुहोस् इम्पोर्टमै आधारित छ। त्यसैले त्यो रेभेन्यू पुर्याउनलाई पनि सरकारको पनि एन्टी एक्सपोर्ट बायस हो अथवा इम्पोर्ट भारतीय इम्पोर्टलाई प्रमोट गर्ने खालको हाम्रो राजनीति पनि त्यो भयो। सर अर्को एउटा कुरा, पछिल्लो क्रममा चाहिँ गाडीको आयात पनि बढिरहेको छ, ब्याङ्कको अहिले हामी डाटाहरू हेऱ्यौँ भने गाडीको कर्जा बढिरहेको छ भनेपछि अनुत्पादक खर्च बढ्यो होइन त, यहाँले पनि भन्नुभयो भने कृषिजन्य वस्तुहरू पनि ठुलो सङ्ख्यामा ठुलो परिमाणमा भारतबाट आइरहेको छ, गहुँ, धान, चामल, अनि त्यसपछि मासुजन्य वस्तुहरू खसी बोका होइन, त्यसपछि त्यसपछि रागा भैँसी पनि उतैबाट आइरहेको छ, अरू कुरा तरकारीजन्य वस्तुहरू पनि उतैबाट आइरहेको छ भने दक्षिणबाटै आइरहेको छ, दुग्धजन्य पदार्थहरू पनि उतैबाट आइरहेको छ भनेपछि र अनि त्यही आएको आयातमा यहाँले भन्नुभयो नि आएको आयातबाट उठेको कर राजस्व भनौँ जे भनौँ त्यसबाट मुलुक चल्न खोजिरहेको छ भनेपछि रेमिटेन्स र त्यसबाट चलिरह आयात बेस हाम्रो रेभेन्यू र रेमिटेन्सबाट अलिअलि पै जुन बाहिरबाट चाहिँ हाम्रो नेपाली युवाहरूले पठाएको रेमिटेन्स छ त्यसबाट मुलुक चलिरहेको छ भने यस्तो बेलामा अब भारतसँग साँच्चीकै हामी समृद्धिशाली राष्ट्र बन्ने हामी विकास गर्ने भनिरहेको छौँ, जलस्रोत कुरा उठाइरहेको छौँ होइन, यस्तो बेलामा कसरी हाम्रो व्यापार घाटा घटाउने र हाम्रो निर्यातजन्य व्यापारलाई कसरी अगाडि बढाउने त? यति बेला चाहिँ प्रधानमन्त्रीज्यूको टोलीलाई यहाँको सुझाव के छ? मेरो एउटै सुझाव के छ भन्नु होला भने अहिले खास गरिकन हुन त अब मुलुकभित्र लगानी भित्र्याउने उत्पादन बढाउने त हाम्रो कुरा भयो, त्यो भारतसँग कुरा गरेर त भएन होइन, त्यस किसिमको पोलिसी र त्यो किसिमको इन्भाइरोमेन्ट इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो भने पहिलो कुरा त्यो हाम्रो भारतसँग कुरा गर्ने भन्दा पनि मुलुकभित्रै विभिन्न वस्तुहरूको सम्भाव्य एक्सपोर्ट पोटेन्सियल अथवा निर्यात सम्भाव्य वस्तुहरूको उत्पादन बढाउनु पर्यो, सेवाको उत्पादन पनि बढाउनु पर्यो, वस्तुको उत्पादन पनि बढाउनु पर्यो, र भोलि चाहिँ ल कसैले सोधे ल नेपाललाई चाहिँ म एकदमै ड्युटी फ्री सुविधा हुन त धेरै मुलुकले दिइरहेछ, तर के चाहिँ एक्सपोर्ट गरेर अहिलेको चाहिँ 900 अर्ब गत वर्षको ट्रेड डेफिसिट त 912 अर्ब छ हेर्नुहोस् है,
9 खरबको ट्रेड डेफिसिट कसरी घटाउनुहुन्छ त भन्यो भने हामीसँग प्रोडक्टको नाम नै ठाउँ भएन। त्यसैले त्यो एउटा चाहिँ जरुरी छ। एक दोस्रो त्यो चाहिँ त घरभित्र गर्ने कुरा हो। तपाईँले भन्नुभयो प्रधानमन्त्रीजीको भिजिटको बेलामा के कुरा सल्लाह दिन्छस् भन्दाखेरिमा, अहिले नेपाल र भारतबीच विद्यमान जुन वाणिज्य सन्धि छ, पारगमन सन्धि छ र अनधिकृत व्यापार नियन्त्रण सहयोग सम्बन्धी सम्झौता छ, यसमा सुधार गर्ने धेरै ठाउँ छ। सुधार के का लागि भन्दा नेपालको निर्यात व्यापार बढाउनको लागि, अहिले देखिएका समस्याहरूलाई समाधान गर्नलाई, नेपालको नेपालमा चाहिँ लगानी भित्र्याउनको लागि, त्यसले यो सम्झौताहरूलाई पुनरावलोकन गर्ने, पुनरावलोकन गरेर कहाँ कहाँ कमी कमजोरी छ, किन चाहिँ हामीले इन्डियाले नि ड्युटी फ्री एक्सेस दिया छ, मार्केट एक्सेस दिया छ, इभन इन्डियाको मात्र किन चाइनाले पनि दिया छ, चाइनामा त झन् हाम्रो चाहिँ एक्सपोर्ट त एकदमै कम छ, त्यो एक्सपोर्ट इम्पोर्ट रेसियो चाइनामा हेर्नु भने लास्ट इयर तथ्याङ्क हेर्नु भने 1:72 छ, हेर्नुहोस् है, 72 रुपियाँको इम्पोर्ट गर्दा रहेछौँ, 1 रुपियाँको हामी एक्सपोर्ट गर्दा रहेछौँ चाइनामा, त्यो किसिमको स्थिति छ। त्यसैले गर्दाखेरिमा यो अहिले भइराखेको हामीहरूको जुन व्यापार सम्झौता छ, पारवहन सम्झौता छ, त्यसका त्यसमा देखिएका कमी कमजोरीलाई सुधार गर्नु पर्यो, सुधार गर्ने ठाउँ प्रशस्त मात्रामा छ। के भइदियो भने नेपालको व्यापार बढ्न सक्छ, व्यापार सहजीकरण गर्छ र हाम्रा उद्योगीहरूले ट्रेडिङलाई घटाएर उद्योग गर्छन्। अब त्यसको लागि इन्भेस्टमेन्टको वातावरण सिर्जना गर्न पर्यो, होइन, इन्भेस्टमेन्टको वातावरण लगानी योग्य वातावरण बनाउनको लागि चाहिने आवश्यक अवयव। पछिल्ला दिनहरूमा भारतीय कम्पनीहरू भारतीय लगानीकर्ताहरूको नि खासै उल्लेखनीय रूपमा छैन। गत वर्षको तथ्याङ्क हेर्नुभयो भने त अब चिनिया लगानी अलि बढ्या छ, भारतीय लगानी घट्या छ गत वर्ष। नेपालमा लगानी हेर्नुहोस्, दक्षिण एसियामै हेर्नुभयो भने भुटान र अफगानिस्तानलाई छोडेर अरू मुलुकहरूमा त नेपाल सबैभन्दा पछाडि छ त्यो लगानी वैदेशिक लगानी। अहिलेसम्म नेपालको टोटल डिपार्टमेन्ट अफ इन्डस्ट्रीको तथ्याङ्क हेर्नुभयो भने $2 बिलियन अहिलेसम्मको लगानी, नेपालको सुरुदेखिको अहिलेसम्मको विभिन्न समयमा हेर्नुभयो भने वैदेशिक लगानी जम्मा $2 बिलियन, जबकि भारतमा चाहिँ गत वर्ष 2017 $56 अर्ब एक वर्षमा चाहिँ आएको छ न्युयोर्कका एफडिआई। यति बेला नेपालले समृद्धि खोजिरहेको छ, विकास खोजिरहेको छ, मैले भन्नुहुन्छ प्रधानमन्त्रीले के गरिदिनु भयो अथवा भारतीय समकक्षीसँग कसरी अगाडि चाहिँ उहाँले बढ्न सक्नुहुन्छ? अब भारतसँग त हामीले गर्नुपर्ने अहिले खास गरिकन चाहिँ आर्थिक सम्बन्धमा चाहिँ कुरा गर्दाखेरिमा एउटा त भारतीय सहयोगका आयोजनाहरूलाई कसरी छिटो र समयमा सम्पन्न गर्ने र त्यो आयोजनाको उद्देश्य बमोजिम नेपालले लाभ दिने हो, त्यो कुरातिर चाहिँ फोकस गर्न पर्यो। एक भारतीय लगानी, दोस्रो जुन खाल कन्जुसै भइरहेछ भन्नु भएन, दोस्रो चाहिँ मैले के भन्दैछु भन्नु होला भने अहिले भइराखेको सम्झौताको पुनरावलोकन गर्न पर्यो। सम्झौता भन्नाले कहिलेको? ट्रेड ट्रिटी, ट्रान्जिट ट्रिटी र अनअथराइज्ड ट्रेड कन्ट्रोलसँग सम्बन्धित सम्झौताहरूको व्यापार पार्वनलाई पुनरावलोकन हुनु पर्यो, सम्झौताको पुनरावलोकन हुनु पर्यो, होइन। त्यसपछि हामीले खास गरिकन लगानीका लागि उपयुक्त वातावरण हामीले बनाउने हो। अब लगानी गर्दौ भनेर कोही पनि लगानी गर्नेवाला छैन, त्यसैले हामीले लगानीको वातावरण मुलुकभित्रै आफ्नै हाउसलाई अर्डरमा राख्न पर्यो कि, ठिक ढङ्गमा राख्न पर्यो। अब अहिले खास गरिकन चाहिँ बहुमतको पनि सरकार भएको कारणले गर्दाखेरिमा अब अहिले पोलिसीको स्टेबिलिटी पनि देखिराखेको छ, होइन, त्यो देखिएको छ। अब पहिले त धेरै यो पोलिसी इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पनि धेरै कुराहरू थियो, अब अहिले गभर्नेन्समा सुधार गर्नु पऱ्यो, होइन, त्यो यसले गर्दाखेरिमा चाहिँ लगानीको वातावरण भन्छ, लगानीको वातावरण भन्छ, सर स्वदेशी लगानी पनि आउँछ विदेशी लगानी पनि आउँछ, त्यतातिर जानुपर्छ। हस् त, आजका अतिथि पुरुषोत्तम ओझा जो वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव भएर अवकाश प्राप्त गर्नुभएको थियो र धेरै पटक प्रधानमन्त्री तहको भ्रमणमा पनि सहभागी भइसक्नु भएको छ र स्थायी सरकार र बहुमतको सरकार भएको कारणले यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले भोगेका समस्याहरू अनधिकृत व्यापार
पार्वन वाणिज्यका धेरै समस्याहरू छन्। धेरै समस्याहरू हल गर्न चाहिँ हिम्मतका साथ नेपाली टोलीलाई मुभ गर्न सक्नुभयो भने मात्रै नेपालको हितमा वाणिज्य व्यापार समृद्धि हुनसक्छ र यसका लागि कर्मचारी तन्त्र पनि सबल हुनु पर्यो भन्ने कुरा उठाउनु भएको छ। यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू अनुभवहरू सेयर गर्नुभयो, यसप्रति हामी आभारी छौँ। हस् धन्यवाद। हस् त आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा हुनसक्ने वाणिज्य पार्वनका विषयमा छलफल गऱ्यौँ। आजका अतिथि पुरुषोत्तम ओझाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।